हेलो नमस्ते गुड मर्निङ डेक्सेन म सामेल लिम्बु मेरो यो च्यानलमा यहाँहरूलाई स्वागत छ यो मेरो च्यानल मार्फत मैले तपाईँहरूलाई स्वास्थ्य सम्बन्धी जानकारीहरू गराउँदै आइराखेको छु र तपाईँहरूले यो मेरो च्यानललाई लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनु होला र यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ यो मेरो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज यो मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गर्दाखेरि छेउमा रहेको बेल आइकन बजाउनुहुन्छ भने अर्को पटक मैले अपलोड गरेको भिडियो तपाईँको नोटिफिकेसनमा जानेछ तसर्थ तपाईँहरूले छेउमा रहेको सब्सक्राइब गर्दाखेरि छेउमा रहेको बेल आइकन बजाउन नभुल्नुहोला र आज चाहिँ मैले तपाईँहरूलाई एउटा छुट्टै प्रकारको एउटा टपिक लिएर आएको छु र तपाईँहरूलाई विशेष गरेर गानो दरमाको प्रयोग गर्दै गइसके पछाडि तपाईँहरूले चाहिँ आरजी जिएल स्प्रेना नोनी जुस जस्ता जति पनि डिएक्सनबाट उत्पादित प्रडक्टहरू छ तपाईँहरूले चाहिँ प्रयोग गर्ने क्रममा तपाईँको प्रयोग गर्नुभन्दा पहिला चाहिँ तपाईँको आँखामा चाहिँ यस्तो खालको प्रतिक्रिया देखाएको थिएन तर तपाईँको चाहिँ डेक्सनबाट उत्पादित आरजी जेल स्प्रेना मोरन्जी जुस जति पनि तपाईँले डिएक्सनबाट उत्पादित प्रडक्टहरू छ तपाईँले चाहिँ यो प्रयोग गर्ने क्रममा चाहिँ तपाईँको आँखामा चाहिँ प्रतिक्रियाहरू देखायो भने तपाईँलाई चाहिँ कुन रोग लागेको छ भनेर ला थाहा हुन्छ भन्ने कुरा मैले एउटा जानकारीमूलक भिडियो लिएर आएको छु तसर्थ तपाईँहरूले यो मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ भने पक्कै पनि केही कुरा सिक्नुहुन्छ भन्ने मैले आशा राखेको छु तसर्थ तपाईँहरूले यो मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला र आज चाहिँ मैले तपाईँलाई अघि नै मैले भनिसकेँ तपाईँलाई टपिक र तपाईँको गानदरमा दरमा प्रयोग गर्ने क्रममा तपाईँको चाहिँ आँखामा प्रतिक्रिया आउँछ भने तपाईँको चाहिँ कलेजोमा प्रब्लम हुँदछ र कलेजोमा चाहिँ कसरी समस्या आउँछ भने हामीले जति पनि खाएको खानाहरूबाट चाहिँ हाम्रो शरीरले चाहिँ आवश्यक तत्त्वहरू लिन्छ र हामीले खाने खानामा चाहिँ जति पनि टक्सिनहरू छ अम्लहरू छ यो यिनीहरू चाहिँ हाम्रो जति पनि कलेजोमा जम्मा हुन्छ र यसरी जम्मा हुने क्रममा चाहिँ तपाईँले चाहिँ यसरी जम्मा भइसके पछाडि तपाईँले डिएक्सनबाट उत्पादित प्रडक्टहरू चाहिँ तपाईँले प्रयोग गर्दै हुनुहुन्छ र प्रयोग गर्नुभन्दा पहिला तपाईँलाई जति पनि समस्याहरू थियो र तपाईँले पछाडि डेक्सनबाट उत्पादित प्रडक्टहरू तपाईँले चाहिँ प्रयोग गर्दै हुनुहुन्छ यसरी गर्ने क्रममा तपाईँको चाहिँ एक हप्ता दुई हप्ता एक महिना यसरी समय बित्दै गइसके पछाडि तपाईँले चाहिँ बिस्तारै तपाईँको चाहिँ यदि आँखामा प्रतिक्रियाहरू देखायो भने तपाईँलाई चाहिँ मृ तपाईँलाई चाहिँ कलेजोको समस्या भएको छ भन्ने तपाईँलाई जानकारी हुँदछ र तपाईँको कलेजोमा चाहिँ प्रब्लम छ भने त्यो कलेजोको प्रब्लम चाहिँ हट्ने क्रममा जुन गानो धर्म छ गानो धर्मको प्रयोग चाहिँ प्रयोग गरिसके पछाडि त्यसले काम गर्ने क्रममा चाहिँ यदि तपाईँको कलेजोमा समस्या छ भने त्यो समस्यालाई चाहिँ प्रतिक्रियाको रूपमा तपाईँको आँखामा देखाउँदछ र यसरी तपाईँको आँखा चाहिँ गानो धर्मको प्रयोग गर्ने क्रममा तपाईँको आँखा चाहिँ एकदमै रातो छ तपाईँ चाहिँ डेक्सनबाट उत्पादित प्रडक्टहरू प्रयोग गर्नुभन्दा पहिला तपाईँको चाहिँ आँखा चाहिँ बेला बेलामा रातो हुँदैन थियो तर तपाईँको डेक्सनबाट उत्पादित प्रडक्टहरू प्रयोग गर्ने क्रममा आरजी जेल स्प्रेना मोरुन्जी जुस प्रयोग गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ आँखा पहिलाको भन्दा रातो हुने भयो भने तपाईँको चाहिँ के हुँदोछ त भने तपाईँको चाहिँ जुन कलेज हो तपाईँको कलेजोमा चाहिँ समस्या भएको छ भन्ने जानकारी तपाईँले पाउन सक्नुहुन्छ र तपाईँको चाहिँ यदि आँखा चाहिँ गानो धर्मको प्रयोग गर्ने क्रममा आँखाहरू चाहिँ रातो भएर आयो पहिलाको भन्दा भने तपाईँको चाहिँ कलेजोमा चाहिँ अत्याधिक मात्रामा चाहिँ तपाईँको टक्सिनहरू जम्मा भएको छ तपाईँको जति पनि तपाईँले खानेकुराहरूको माध्यमबाट चाहिँ टक्सिनहरू फोहोरहरू चाहिँ कलेजोमा तपाईँको त्यो गएर चाहिँ थुप्रिएर चाहिँ समस्या भएको छ र तपाईँको जुन गाना दरमा प्रयोग गर्नुभएको छ आरजी जेल मोरन्जी जुस स्प्रेना यो चाहिँ गएर कलेजोमा चाहिँ स्क्यानिङ गर्ने क्रममा चाहिँ तपाईँको त्यो जुन कलेजोमा भएको टक्सिनहरू फोहोरहरूलाई चाहिँ बाहिर निकालिराखेको छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ तसर्थ यदि तपाईँ चाहिँ गानधर्मको प्रयोग गर्नुभन्दा पहिला तपाईँको आँखा चाहिँ बेला बेलामा रातो हुँदैन थियो तर गानो गानोधर्मको प्रयोग गर्नु थाले पछाडि तपाईँको समय बित्दै गइसके पछाडि तपाईँको आँखा चाहिँ बेला बेलामा रातो हुन्छ भने तपाईँले यो बुझ्नुपर्ने हुन्छ कि तपाईँको कलेजोमा चाहिँ अत्याधिक मात्रामा विषादीहरू रहेछ फोहोरहरू रहेछ र रह यसलाई चाहिँ फ्याल्ने क्रम आरजी जेल स्प्रेना मोरन्जी जुसले चाहिँ तपाईँको त्यो जुन कलेजोमा भएको विषादीहरूलाई चाहिँ बाहिर निकालिराखेको छ भनेर बुझ्नुपर्ने हुन्छ र तपाईँले चाहिँ मेरो चाहिँ गाना धर्मको प्रयोग गरेको आँखा चाहिँ रातो भएर आयो म चाहिँ यसलाई प्रयोग गर्नु छोडिदिन्छु होला तर तपाईँले चाहिँ के बुझ्नुहोस् भने तपाईँको कलेजमा समस्या छ तर म आरजी जेल स्प्रेना मोरञ्जी जसलाई चाहिँ अझ कन्टिन्यू गर्नुपर्छ भन्ने तपाईँले होला र तपाईँको चाहिँ यो एउटा भयो भने तपाईँको चाहिँ अर्को प्रतिक्रिया चाहिँ के हो भने तपाईँको चाहिँ तपाईँले गाना दरमा प्रयोग गर्नुभन्दा पहिला तपाईँको आँखामा प्रब्लम थिएन तर गाना दरमा प्रयोग गर्दै गइसके पछाडि तपाईँको चाहिँ जति तपाईँले पहिला देख्नुहुन्थ्यो त्योभन्दा तपाईँको मधुरो देख्ने स्पष्ट तपाईँले देख्न सक्नुहुन्न भने तपाईँले चाहिँ यो मलाई गाना दर्मको प्रयोगले चाहिँ फापेन यो गानाधर्माले चाहिँ मलाई झन् साह्रो बनायो भनेर बिचैमा होला यसरी तपाईँको चाहिँ मधुरो अथवा स्पष्ट देख्न सक्नु भएन गानाधर्माको प्रयोग गर्दै गइसके पछाडि भने तपाईँको चाहिँ कलेजोले चाहिँ आफै जति पनि नियन्त्रण गरिराखेको छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ तपाईँको चाहिँ आँखामा प्रतिक्रिया देखायो भने चाहिँ तपाईँले यसरी मधुरो देख्ने स्पष्ट देख्न नसक्ने भयो भने तपाईँको चाहिँ कलेजोमा चाहिँ कलेजोले चाहिँ नियन्त्रण गरिराखेको छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ र यसरी गाना दर्माको काम गर्ने क्रममा चाहिँ तपाईँको कलेजोलाई चाहिँ नियन्त्रण गरेको छ आरजी जेल मोरुनि जुस स्प्रेनाले भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ र जुन तपाईँको मधुरो देख्ने स्पष्ट देख्न नसक्ने यो कन्टिन्यू चलिराख्दैन तर यसलाई चाहिँ बेला बेलामा आउने र बेला बेलामा हराउने हुँदछ र यस्तो बेलामा तपाईँले बुझ्नुपर्ने हुन्छ कि तपाईँको कलेजोले चाहिँ काम गरिराखेको छ है भित्र भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ र तपाईँलाई चाहिँ अर्को तपाईँको के हो भने लास्ट गाना दर्माको प्रयोग गर्दाखेरि चाहिँ तपाईँको आँखा एकदम राम्रो थियो र गाना दर्माको प्रयोग गर्दै गइसके पछाडि तपाईँको आँखाबाट चाहिँ फोहोरहरू चाहिँ निष्कासन भइराखेको छ भने तपाईँ होला र निष्कासन हुन थालेपछि तपाईँले डेक्सनबाट उत्पादित प्रडक्टहरू चाहिँ प्रयोग गर्नु नछोड्नु होला तपाईँको चाहिँ यसरी गाना दर्माबाट प्रयोग गर्दै प्रडक्टहरू प्रयोग गर्ने क्रममा तपाईँको आँखाबाट चाहिँ फोहोरहरू निस्कियो भने चाहिँ तपाईँको चाहिँ भित्र तपाईँको कलेजोमा जुन तपाईँको कलेजोले चाहिँ नियमित रूपले चाहिँ काम गर्न सकिरहेको छैन भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ र तपाईँको जुन कलेजोमा भएको फोहोरहरू चाहिँ निकाल्ने काम तपाईँको गतिशील रूपमा भइराखेको छ र प्रगति भइराखेको छ भनेर बुझ्नुपर्ने हुन्छ यसरी कलेजोलाई चाहिँ सफाइ गर्ने क्रममा चाहिँ तपाईँको आँखामा चाहिँ एकदमै फोहोरहरू आइराखेको हुँदछ तसर्थ तपाईँले यदि आँखाबाट चाहिँ तपाईँको फोहोरहरू आइराखेको छ भने तपाईँले यति बुझ्नुहोस् कि तपाईँको कलेजोमा चाहिँ एकदमै फोहोरहरू रहेछ र त्यो निष्कासन हुने प्रक्रिया चलिराखेको छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ र शरीरमा चाहिँ अत्याधिक मात्रामा अम्ल चाहिँ भएको तपाईँले सङ्केत पनि बुझ्नुपर्ने हुन्छ र यसरी तपाईँको जति पनि पहिला गाना दमाको प्रयोग गर्नुभन्दा पहिला तपाईँले चाहिँ जति पनि खाने खानेकुराहरूमा चाहिँ तपाईँले अम्लीय पदार्थहरू जस्तै माछा मासु प्याकेजिङ खाने खानेकुराहरूमा चाहिँ एकदमै बढी मात्रामा अम्लीय पदार्थ हुन्छ र यो भित्र गएर हाम्रो कलेजमा जम्मा भएर बसिरहेको छ र यसरी अम्लीय पदार्थ बढी भइसके पछाडि तपाईँको चाहिँ यसलाई निकाल्ने क्रममा यो जुन आरजिजिएलले निकाल्ने क्रममा चाहिँ तपाईँको आँखामा चाहिँ एकदमै फोहोरहरू आउने गर्दछ यस्तो बेलामा तपाईँले यो बुझ्नुपर्ने हुन्छ कि तपाईँको कलेजहरूमा चाहिँ अत्याधिक मात्रामा अम् पदार्थ बढी भएको र फोहोरहरू कलेजहरूले चाहिँ काम गर्न सकिरहेको छैन र यो आरजेजिएलले गर्दाखेरि चाहिँ तपाईँको त्यो फोहोरहरू निस्किने क्रममा चाहिँ आँखाबाट चाहिँ फोहोरहरू आइराखेको छ भनेर तपाईँले होला र यसरी तपाईँले डेक्सनबाट उत्पादित प्रडक्टहरू खाने क्रममा यसरी तपाईँको आँखा रातो हुने मधुरो अथवा स्पर्श देख्न नसक्ने र आँखाबाट चाहिँ फोहोरहरू आइराखेको छ भनेर छ भने तपाईँको चाहिँ कलेजोमा समस्या भएको हुँदछ र यसरी तपाईँले गाह्रो प्रयोग गर्ने क्रममा चाहिँ तपाईँको आँखामा यो तिनवटा एउटा रातो हुने तपाईँको आँखा र तपाईँको चाहिँ मधुर अथवा स्पष्ट देख्न नसक्ने र आँखाबाट चाहिँ फोहोरहरू चाहिँ निष्कासन हुने कहिले हुने कहिले नहुने यसरी यो तिनवटा प्रतिक्रिया देखायो भने तपाईँको चाहिँ गाना दमा प्रयोग गर्ने क्रममा यसरी तपाईँको कलेजोमा चाहिँ प्रब्लम हुँदछ र तपाईँले यस्तो बेलामा के गर्नुपर्छ भने तपाईँले चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ र तपाईँले यो जुन आरजिजिएल छ तपाईँले यो चाहिँ छ जोडी तपाईँले छ क्याप्सुल है तपाईँले बिहान बेलुका मिलाएर बिहान तिनवटा बेलुका तिनवटा मजाले मज चपाएर खानु होला र तपाईँले यसरी चपाएर खानुहुन्छ भने तपाईँको शरीरभरि छरिएर तपाईँको कलेजोमा गएर चाहिँ एकदम राम्रोसँग काम गर्दछ र हाम्रो शरीरमा चाहिँ जति पनि हामीले खाएको खानाहरू चाहिँ गएर हाम्रो कलेजोमा जम्मा हुँदाखेरि चाहिँ तपाईँको टक्सिनहरू छ जुन जति पनि टक्सिनहरू चाहिँ पानीमा घुल्ने कोही चाहिँ ट तपाईँको टक्सिनहरू चाहिँ पानीमा मा मात्र घुल्ने कोही तेलमा मात्र घुल्ने कोही हावामा मात्रै घुल्ने मा हुन्छ र तपाईँको चाहिँ शरीरबाट चाहिँ जति पनि टक्सिनहरू छ यो बाहिर निस्केन भने चाहिँ पछि हामीलाई गएर दीर्घ रोग निम्त्याउन सक्छ तसर्थ तपाईँहरूले चाहिँ जति पनि खाएको खानाबाट चाहिँ जुन टक्सिनहरू जम्मा हुन्छ यसलाई चाहिँ बाहिर निस्किनै पर्छ र यसरी बाहिर निकाल्दाखेरि चाहिँ तपाईँको पानीबाट तेलबाट र हावाबाट जति पनि यसरी निकाल्ने क्रममा चाहिँ यो आर्यजेलले एकदमै राम्रोसँग टक्सिनहरू निकाल्दछ र आर्यजेल तपाईँले खाने क्रममा चाहिँ तपाईँको जुन यो आर्यजेल खाँदाखेरि चाहिँ तपाईँको चाहिँ शरीरमा चाहिँ एउटा टिटर पेनाइट भन्ने तत्त्व उत्पन्न हुँदछ र यो टिटर पेनाइट तत्त्व भन्नेले चाहिँ तपाईँको कलेजोलाई चाहिँ एकदमै राम्रोसँग मांस चाहिँ मजबुत बनाउने काम गर्छ चा। तपाईँको चाहिँ कलेजोको मांस मजबुत हुनु भनेको तपाईँको कलेजोले चाहिँ एकदमै राम्रोसँग काम गर्नु तपाईँको कलेजो चाहिँ एकदमै स्वास्थ्य छ भन्ने कुरा हो तसर्थ तपाईँले तो तो यो आरजिजेल किन खाने भन्दाखेरि हाम्रो शरीरमा चाहिँ टिटरपेनाइट भन्ने तत्त्व उत्पन्न गराउँछ र यो टिटरपेनाइट भन्ने तत्त्वले चाहिँ तपाईँको कलेजोको मांसपेसी एकदम राम्रोसँग मजबुत गर्दछ डो बनाउँदछ तपाईँको कलेजोलाई चाहिँ स्वस्थ राख्नको लागि आरजिजेल एकदम राम्रोसँग काम गर्छ र तपाईँको चाहिँ पानीमा घुल्न नसक्ने तर तेलमा मात्र घुल्न सक्ने टक्सिनहरू चाहिँ हाम्रो कलेजोमा एकदमै जम्मा भएर बसेको हुँदछ र यो पानीबाट घुल्न सक्ने जति पनि टक्सिनहरू छ पानीले निकाल्दछ भने तेलमा मात्रै घुल्ने तर पानीमा नघुल्ने टक्सिनहरू पनि त्यो तेल पर्खेर तपाईँको कलेजोमा चाहिँ बसिरहेको हुन्छ त्यस्तो टक्सिनहरूलाई चाहिँ यो जुन आरजी छ यो आरजी जिएलले चाहिँ तपाईँको त्यो जुन कलेजामा रहेको तेलमा मात्र घुल्ने टक्सिनहरूलाई जति पनि छ त्यसलाई स्क्यानिङ गरी गरी यो आर्जेजेलले चाहिँ बाहिर निकाल्दछ र तपाईँको कलेजोलाई चाहिँ टक्सिन मुक्त अथवा कलेजोलाई चाहिँ स्वास्थ्य बनाइराख्नको लागि आर्जिजेल एकदम राम्रोसँग काम गर्दछ र यसरी तेलमा घुल्ने जति पनि कलेजोमा भएको टक्सिनहरूलाई यो आर्जी जेलले तपाईँको बाहिर निकाल्दछ र तपाईँको शरीरमा जति पनि लुकेर बसेको छ है तपाईँको कलेजोमा चाहिँ लुकेर बसेको टक्सिनहरूलाई चाहिँ तपाईँको बाहिर निकाल्ने क्रममा चाहिँ तपाईँको लक्षणहरू देखाउँदछ र जुन लक्षणहरू चाहिँ तपाईँको आँखामा मैले अघि नै भनिसकेँ तपाईँको आँखा रातो हुने मधुर अथवा स्पष्ट देख्न नसक्ने अनि तपाईँको आँखाबाट चाहिँ फोहोरहरू निस्किराख्ने यस्तो तपाईँको कलेजोमा चाहिँ यो हाम्रो आजिजेलले काम गर्ने क्रममा तपाईँको तिनवटा प्रतिक्रिया आँखामा कहिलेकाहीँ देखाउँदछ यस्तो बेलामा होला यो भनेको तपाईँको भित्र जति पनि तपाईँको कलेजोमा समस्याहरू छ चा, यसलाई चाहिँ बाहिर निकालिराखेको छ भनेर तपाईँले होला र यसरी तपाईँले यस्तो प्रब्लम हुँदाखेरि तपाईँले यो जुन आजी जेल छ चा, तपाईँले चाहिँ एक दिनमा तपाईँले छवटा छ क्याप्सुल बिहान बेलुका तपाईँ आफै मिलाएर बिहान तिनवटा बेलुका तिनवटा मजाले चपाएर खानु होला साथमा तपाईँले यो जुन स्प्रेना छ यो पनि तपाईँले होला किनभने अम्लीय पराथ पनि हाम्रो कलेजोमा गएर धेरै भइसके पछाडि त्यो अम्लीय खानाले चाहिँ तपाईँको कलेजोलाई चाहिँ असर गर्दछ त्यो अम्लीय पराठालाई चाहिँ एकदमै छाद्य खाना हो यो तसर्थ तपाईँले यो एकदमै लिनुपर्ने आवश्यक हुन्छ आर्जी जेलको साथसाथमा तपाईँको आर्जी जेलले चाहिँ तपाईँको कलेजमा भएको जति पनि टिनहरूलाई चाहिँ स्क्यानिङ गरी गरी, गरी बाहिर निकाल्ने काम गर्छ र तपाईँको जुन यो स्पेना छ चा। स्पेनाले चाहिँ तपाईँको त्यो जुन कलेजमा भएको अम्लीय पराथहरूलाई यसले चाहिँ काट्दछ चा। र तपाईँको साथमा यो जुन मोरञ्जी जुस छ यो पनि लिनुहोला यो मोरन्जी जुस तपाईँले बिहान उठ्नु बित्तिकै खाली पेटमा तपाईँको एक गिलास चिसो पानीमा एक बिरको हालेर होला यसरी पिउँदाखेरि तपाईँको बिस्तारै गएर यस्तो तपाईँको आँखामा प्रतिक्रिया देखाउने क्रम जबसम्म तपाईँको कलेजोले राम्रो स्वास्थ्य तपाईँको कलेजो हुँदैन तबसम्म प्रतिक्रिया देखाउँछ र प्रतिक्रिया देखाउन छोडिसके पछाडि तपाईँको कलेजो चाहिँ एकदम राम्रोसँग पहिलाको जस्तै तपाईँको स्वास्थ्य कलेजो हुनका लागि यो हाम्रो डेक्सनबाट उत्पादित आरजी स्प्रेन्डा र मोरन्जी जसले राम्रोसँग काम गर्दछ र तपाईँको कलेजमा भएको जति पनि टक्सिनहरू छ यो टक्सिनहरूलाई तपाईँको बाहिर निकाल्ने काम यो हाम्रो आरजिजिएलले गर्दछ र यसरी तपाईँलाई चाहिँ आज मैले हाम्रो डेक्सनबाट उत्पादित प्रडक्टहरू चाहिँ प्रोडक्सन गर्ने र तपाईँले प्रयोग गर्दै गइसके पछाडि प्रोडक्सन भएको प्रोडक्टहरू चाहिँ प्रयोग गर्ने क्रममा तपाईँको आँखामा चाहिँ तिनवटा प्रतिक्रिया देखायो भने तपाईँको चाहिँ कलेजोमा समस्या भएको हुँदछ र काम गर्ने क्रममा चाहिँ लक्षणहरू चाहिँ बाहिर देखाउँदाखेरि प्रतिक्रियाको रूपमा आँखामा तिनवटा लक्षण देखा, देखा पर्छ भन्ने कुरा मैले जानकारीमूलक भिडियो लिएर आएको थिएँ र जतिजनाले यो मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो उहाँहरूलाई यो मेरो भिडियोले पक्कै पनि फाइदा पुऱ्यायो भन्ने मैले आशा राखेको छु र रा, जाँदा जाँदै म तपाईँहरूसँग फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु यदि यो मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज यो मेरो च्यानललाई सब्सक्राइब गर्न नबुल्नुहोला र सब्सक्राइब गर्दाखेरि यो मेरो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्दाखेरि छेउमा रहेको बेल आइकन बजाउन नबिर्सिनु होला र यसरी तपाईँले छेउमा रहेको बेल आइकन बजाउनुहुन्छ भने अर्को पटक अपलोड गरेको भिडियो मेरो तपाईँको नोटिफिकेसनमा जानेछ तसर्थ तपाईँहरूले यो मेरो च्यानललाई प्लिज सब्सक्राइब अनि छेउमा रहेको बेल आइकन बजाउन होला र आज चाहिँ मैले तपाईँहरूलाई गाना धर्मको प्रयोग गर्ने क्रममा चाहिँ तपाईँको आँखामा प्रतिक्रियाहरू देखायो भने तपाईँलाई कुन रोग लाग्दछ लागेको हुँदछ भन्ने कुरा मैले जानकारीमूलक भिडियो लिएर आएको थिएँ र यस्तै जानकारीमूलक भिडियो लिएर म अर्को नेक्स्ट भिडियोमा आउने नै छु तबसम्मको लागि बिदा हुन चाहन्छु हस्त धन्यवाद गुड मर्निङ डेक्सेन नमस्ते